राप्ती दर्पण टेलिभिजन को दर्पण खबर में भानु जोशी को यहाँ हार्दिक स्वागत छ। तपाई दर्पण खबर देश का विभिन्न डिजिटल केबल आईबीटीवी यूट्यूब चैनल र फेसबुक पेज मार्फत संसारभर हेर्न सक्नुहुन्छ। अब सुरू करूँ आज का प्रमुख खबर शीर्षक। दाङमा 19 जना कोरोना संक्रमित थपिए, कुल संक्रमित को संख्या 304 पुग्यो। पीसीआर परीक्षण रिपोर्ट आउन ढिला भएपछि खोराईको रजेना मावि क्वारेन्टाइनमा विरोध प्रदर्शन। कोरोनाबाट बच्न सरसमयमा विशेष ध्यान दिन लमै खानेपानीद्वारा उपभोक्ताहरूलाई आग्रह। र नेपालमा थप 535 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 10,099 पुग्यो, 24 को मृत्यु। दाङमा आज 19 जना कोरोना संक्रमित थपिएका छन्। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको स्वाब परीक्षणमा 19 जना पुरुषमा कोरोना संक्रमण पुष्टि भएको हो। आज पुष्टि भएका संक्रमितहरू 18 जना बंगलाचुली र 1 जना लमैका हुन्। 11 वर्ष उमेरदेखि 43 वर्षसम्मका पुरुषमा कोरोना देखिएको हो। बंगलाचुली गाउँपालिकाको मुलाबारी भेडाबारीको क्वारेन्टाइनमा बसेका 134 जनामध्ये 45 जनाको स्वाब परीक्षण गर्दा 19 जनामा कोरोना संक्रमण देखिएको प्रतिष्ठानले जनाएको छ। संक्रमित हुनेहरूमा बंगलाचुली 4 का 17, 18, 22, 23, 27, 30 र 43 वर्षका 8 जना, वडा नम्बर 4 का 19 र 21 वर्षका 2 जना, वडा नम्बर 5 का 29 र 32 का 2 जना, वडा नम्बर 8 का 18, 21, 22, 24 र 29 वर्षका 5 जना, वडा नम्बर 10 का 11 वर्षका 1 जना र लमै नगरपालिका 6 का 17 वर्षीय 1 जना गरी 19 जनामा कोरोना संक्रमण देखिएको हो। यो सँगै दाङमा कोरोना संक्रमितको संख्या 304 पुगेको छ। बितेको 24 घण्टामा प्रतिष्ठानमा 435 जनाको स्वाब परीक्षण गरिएको छ। कोरोना संक्रमणको आशंकामा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान, घोराई उपमहानगरपालिका र बबई गाउँपालिकाबाट संकलन गरिएको स्वाब परीक्षणमा भने सबै रिपोर्ट नेगेटिभ आएको प्रतिष्ठानले जनाएको छ। प्रतिष्ठानमा अझै 3057 जनाको स्वाब जाँच हुन बाँकी रहेको छ। दाङमा कोरोनाका संक्रमण दर बढ्दै गएको अवस्थामा निको भएर घर जानेको संख्या पनि बढ्न थालेको छ। पछिल्लो तथ्याङ्क अनुसार जिल्लामा उपचारपछि निको हुनेको संख्या 93 पुगेको छ। जिल्लाका 10 स्थानीय तहमध्ये 9 पालिकामा फैलिएको कोरोना 285 जनामा देखिएको छ। कोरोना संक्रमित मध्ये 13 जना स्वास्थ्यकर्मी र 3 जना जनप्रतिनिधि रहेका छन्। संक्रमित मध्ये 191 जनाको जिल्लामा रहेका 3 वटा आइसोलेसनमा अस्पतालमा उपचार भइरहेको छ। स्वास्थ्य कार्यालय दाङका अनुसार कोरोना विशेष अस्पतालबाट 58 जना र घोराई उपमहानगरपालिकाले निर्माण गरेको आइसोलेसन सेन्टरबाट 33 जना निको भएर घर फर्किएका हुन्। अन्यको जिल्ला बाहिर उपचार भएर ठिक भएका हुन्। पीसीआर परीक्षण रिपोर्ट आउन ढिला गरेको विरोधमा सोमबार दाङको घोराईस्थित रजेना माध्यमिक विद्यालय क्वारेन्टाइनमा बसेकाहरू बाहिर सडकमा निस्किएर प्रदर्शन गरेका छन्। उनीहरू रजेनाबाट राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानसम्म आएर प्रदर्शन गरेका थिए। जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी सुमित खड्काले सोमबार साँझ करिब 40-50 जना व्यक्तिहरूले प्रतिष्ठान अगाडि विरोध प्रदर्शन गरेको र सम्झाइ बुझाइ गरेपछि फर्किएको बताएका छन्। उनीहरूले छिटो पीसीआर रिपोर्ट दिन र छिटो आफूहरूलाई घर फर्काउन माग गर्दै नाराबाजी गरेका थिए। घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीले रिपोर्ट ढिला हुँदा क्वारेन्टाइनमा बस्नेहरू आत्तिसकेको बताएका छन्। दाङमा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कोरोना परीक्षण हुँदै आएको छ, तर चाप अत्यधिक रहेकाले छिटो परीक्षण हुन सकिरहेको छैन। स्वाबको नमुना परीक्षणको चाप बढेसँगै प्रतिष्ठानले हालै दोस्रो पीसीआर र परीक्षण मेसिन चढान गरेको छ।
लमई नगरपालिकाले नगर भित्रका अति विपन्न असहाय ज्येष्ठ नागरिकलाई आर्थिक सहयोग गरेको छ। नगरपालिकाले आज मंगलबार एक कार्यक्रमको आयोजना गरेर 4, 5 र 6 नम्बर वडाका छनौटमा परेका ज्येष्ठ नागरिकलाई नगद आर्थिक सहयोग गरिएको हो। आर्थिक वर्ष 2076 र 2077 विनियोजित रकमबाट नगरपालिका भित्रका 60 जना महिला पुरुषलाई प्रति व्यक्ति 7,500 रुपियाँ प्रदान गरिनेछ। नगरपालिकाले अति विपन्न र असहाय ज्येष्ठ नागरिकको पहिचान गरेर नगरका 9 वटा वडाका 60 जनाको लागि 4,50,000 रुपियाँ विनियोजन गरेको लमई नगरपालिकाका प्रमुख कुलबहादुर केसीले जानकारी दिएका छन्। बुढेसकालमा ती असहाय नागरिकलाई जीविकोपार्जन गर्न सहज होस्, कसैबाट छिछि घिनघिनको व्यवहार खेप्न नपरोस्, आफूहरूलाई इच्छा लागेका वस्तु किन्न सकुन् भन्ने कार्यक्रमको उद्देश्य भएको नगर प्रमुख केसीको भनाइ छ। यसरी नगरपालिकाले असहाय र ज्येष्ठ नागरिकको आर्थिक अवस्थालाई ख्याल गरेर नगद सहयोग गरेको भन्दै उनीहरू खुसी भएका छन्। लमई खानेपानी उपभोक्ता तथा सरसफाई समितिले कोरोनाबाट बच्न सरसफाईमा विशेष जोड दिन उपभोक्ताहरूलाई आग्रह गरेको छ। लमई खानेपानीको आयोजनामा लमई नगरपालिका वडा नम्बर 6 को बड्का मोहरामा आयोजित सुरक्षित खानेपानी र सरसफाई सम्बन्धी एक दिने सचेतनामूलक कार्यक्रममा सामाजिक दूरी कायम गर्दै सरसफाईमा विशेष ध्यान दिन सके कोरोनाबाट बच्न सकिने कुरामा जोड दिएको छ। लमई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष डण्डीराम चौधरीको अध्यक्षता तथा खानेपानीका सल्लाहकार सिद्धार्थ सुनारको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा लमई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका उपाध्यक्ष लीला शाहले खानेपानी सुरक्षा स्वास्थ्य र सरसफाईले मानिसमा रोगसँग लड्न सक्ने रोग प्रतिरोधात्मक शक्ति बढ्ने बताए। सो अवसरमा व्यक्तिगत घराइसी तथा वातावरणीय सरसफाईको बारेमा उपभोक्ताहरूलाई सचेतीकरण गराइएको थियो। उपभोक्ताहरूलाई कोरोनाबाट बच्न नियमित साबुन पानीले मिचिमिची हात धुने र घर वरिपरिको वातावरण सफा राख्नुका साथै व्यक्तिगत र वातावरणीय सरसफाईमा ध्यान दिन जरुरी रहेको मा ध्यान आकर्षण गराइएको थियो। सो अवसरमा उपभोक्ताहरूले खानेपानीको महसुलमा विशेष सहुलियत हुनुपर्ने माग राखेका थिए। कार्यक्रममा स्वर्गद्वारी टोलका अध्यक्ष शारदा खड्का लगायतले बोल्नुभएको थियो। लमई खानेपानीका सदस्य श्यामकला पोखरेलले सञ्चालन गरेको कार्यक्रममा सीता साईले सबैलाई धन्यवाद ज्ञापन गरेकी थिइन्। सो अवसरमा खानेपानीले 150 जनालाई क्लिनिकल मास्क वितरण गरेको थियो। कोरोना संक्रमण रोकथामका लागि तुलसीपुर बजार दिउँसो 12 बजेपछि बन्द गर्ने निर्णय कार्यान्वयन नभएपछि प्रहरीले थप कडाई गरेको छ। तुलसीपुरमा केही दिन अघि बसेको सर्वपक्षीय बैठकले 12 बजेपछि अत्यावश्यक बाहेक सबै व्यापार व्यवसाय बन्द गर्ने निर्णय गरे पनि कार्यान्वयन हुन नसकेपछि थप कडाई गरिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख डिएसपी शिवबहादुर सिंहले बताए। तुलसीपुरमा अबदेखि मध्याह बाह्र बजेपछि एग्रोभेट पसल र औषधि पसल बाहेक अरू कुनै पनि व्यापार व्यवसाय सञ्चालनमा रोक लगाउने प्रमुख सिम्मले बताएका छन्। कोरोनाको संक्रमण फैलिँदै गएको अवस्थामा व्यापार व्यवसाय सञ्चालन हुँदा थप जोखिम बढेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 538 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 538 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर चागेश्वर गौतमका अनुसार 538 जनामा संक्रमण देखिएको हो। मङ्गलबार थपिएका 538 सहित नेपालमा संक्रमितको संख्या 10,079 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 76 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 2224 पुगेको छ। असार 8 गते दैलेखका 45 वर्षीय पुरुषको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 24 पुगेको छ। प्रवक्ता डाक्टर गौतमका अनुसार हालसम्म देशका 76 जिल्लामा संक्रमण देखिएको छ।
अब नेपालमा रसुवा जिल्लामा मात्र कोरोना संक्रमण देखिन बाँकी रहेको बताइएको छ। अब समाचार सक्नु अघि पुनः एकपटक प्रमुख खबरहरू। दाङमा 19 जना कोरोना संक्रमित थपिए, कुल संक्रमितको संख्या 304 पुग्यो। पीसीआर परीक्षण रिपोर्ट आउन ढिला भएपछि खोराईको रजेना मावि क्वारेन्टाइनमा विरोध प्रदर्शन। कोरोनाबाट बच्न सरसमयमा विशेष ध्यान दिन लमै खानेपानीद्वारा उपभोक्ताहरूलाई आग्रह। र नेपालमा थप 535 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 10,099 पुग्यो, 24 को मृत्यु। आजको दर्पण खबरबाट म लगायत सम्पूर्ण टिम बिदा माग्दछौँ। हस्त नमस्कार।